लास्ट मैले देखेको भने तपाईँको भिडियो राम्ररी बात गर्नुहुन्थ्यो होइन, एकदम राम्रो हामी छ होइन, राम्रो त्यही दिन आज आउनु भएर चाहिँ हाँसेको है तपाईँलाई देखेर चाहिँ अब त्यहाँदेखि चाहिँ अलिकति अनकन्सियस हुँदै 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 गएर लास्ट त उसको केही थिएन, उसको हरियो झन्डा भएर चाहिँ अब यो साथीहरूको लेखाइ हो है। अनि त्यहाँ कालिम्पोङ दार्जिलिङ खरसाङ मिती चारैपट्टि यो आपाले दिनुभएको थियो, त्यहाँको ब्रान्चहरूले चाहिँ कन्भेनर बनाएर साइन गर्नु भनेर। यो शब्द जुन लेखिएको छ अनि जुन जिम्मेवारी दिएको छ, यो जिम्मेवारी यति भयङ्कर ठुलो जिम्मेवारी उहाँहरूलाई दिनुभएको, उहाँले त्यो कुरोलाई महसुस गरेको है। र उहाँले जुन कुरो आज भनेर जानुभएको छ, हामी प्रत्येक जिएनएलए पार्टीलाई चाहिँ जिम्मेवारी हाम्रो पुरा भइसकेको छैन, हामी टुङ्गो लागिसकेको छैन, हामी प्रत्येकले त्यो आफ्नो स्वार्थ त्यागेर जातिको हितको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने एउटा ठुलो सन्देश दिएर जानुभएको छ हामी सबैलाई है। त्यसले गर्दाखेरि यो त तपाईँहरूले एउटा ऐतिहासिक यो सिके प्रधानको सिग्नेचर हो यो है, यो भयङ्कर ठुलो एउटा ऐतिहासिक कुरो हो। यहाँ पनि एउटा आफूले भन्नुभएको छ यो ऐतिहासिक जिम्मेवारी दिँदैछ भने लेखिएको छ हिस्टोरिकल। त्यसले गर्दा यो सिके प्रधानको सिग्नेचर पनि इतिहास हो, यो पनि एउटा इतिहास हो। त्यसले गर्दा यसलाई राम्रोसँगले फ्रेम गरेर अस्ति मैले जिउँदो हुँदा पनि है उहाँलाई मैले भनेको थिएँ यो चाहिँ भित्तामा फ्रेम गरेर राखिदिन्छ हामीले भनेको थियौँ, त्यो तपाईँहरूले चाहिँ यसलाई त राम्रोसँगले फ्रेम गरेर यो चाहिँ सधैँभरि लाग्ने एउटा अन्त हामी सबलाई भनिरहेको थियो यस्तो गर्नु भनेर हो, जुन चाहिँ दार्जिलिङमा चाहिँ यो हरियो झन्डा भन्दा चाहिँ सत्य भएको पार्टी कुनै पनि आउँदैन भविष्यमा भनेर। हाम्रो त भएको यति त हो, अन्त पापा चाहिँ भागेर अलगढाको नाम्चीहरू जानु, दिउँसो पनि एकदम अलर्ट बस्नु पर्थ्यो, घर जलाउनु आउँछ तर मेरो पापाले हार खाएन, त्यस्तो सिचुएसनमा कसैलाई उसले एकदम हरियो झन्डा लगाएर बस्ने कसैलाई टेरेन, सिद्धान्त प्रिन्सिपल एकदम टेरेन कसैलाई। अब अहिले त सर हामी यतिमा छौँ कि भन्नु सक्छौँ नि त म जिएनएलएफ पार्टी हो भनेर, तर त्यो 2017 चाहिँ कस्तो खालको सिचुएसन सबैले फेस, 2007 चाहिँ कस्तो खालको थियो सिचुएसन तपाईँहरूलाई पनि याद छ सबै कस्तो भएको, त्यति बेला मेरो कुकुरी बोकेर हिँडेको तर मेरो बाबा नडराएको। जे होस् अब पापाले चाहिँ एउटा यति ठुलो म्यासेज दिएर जानुभयो कि, यति ठुलो एउटा म्यासेज, यति ठुलो एउटा हामीलाई जिम्मेवारी है। यो चाहिँ आजको जुन चाहिँ हामी यो कुराहरू बातचितहरू तपाईँहरूले गर्नुभयो, यो त सारा दुनियाँमा जान्छ होइन। अन्तिम घडीसम्म पनि जिएनएलए पार्टीको मूल उद्देश्यको बारे उहाँले एउटा अन्तिम सासम्म यो कुरा भनिदिएको चाहिँ अब अन्तिम सासम्म अन्तिम सासमा बोलेको मान्छे सधैँ बोल्छ है। त्यसले गर्दा यो